हेलो नमस्कार साथीहरू। तपाईँलाई फेरि मेरो नयाँ युट्युब च्यानल डिजी गौतममा स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई मोबाइलबाट कसरी चाहिँ सजिलोसँग एउटा सर्टिफिकेट बनाउन सकिन्छ, कसरी हामीले चाहिँ एउटा सर्टिफिकेट बनाउने भन्ने बारेमा चाहिँ तपाईँलाई मैले जानेको कुराहरू सेयर गर्न लागिरहेको साथीहरू। साथीहरू अब ढिलो नगरिकन हामी मोबाइलको स्क्रिनतिर लागौँ। हामीले सर्वप्रथम त एउटा एप्स पिक्सल ल्याब एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसबाट हामी चाहिँ सजिलोसँग एउटा सर्टिफिकेट बनाउन सक्नेछौँ। र मैले अलरेडी डाउनलोड गरेको छु। यदि तपाईँहरूले पनि गर्नुभएको छ भने गर्नु ठिकै छ, गर्नुभएको छैन कृपया यो एप्सलाई डाउनलोड गर्नुहोला। र यस्तो इन्टरफेस आउँछ, यो मेरो मोबाइलमा देखिरहेको छ। यस्तो इन्टरफेस आएपछि हामीलाई चाहिँ सुरुमा चाहिँ यो न्यू टेक्स्ट भन्ने चाहिँ यसलाई हामी डिलिट गर्छौँ। यसलाई ओके गरेर डिलिट गर्छौँ। त्यसपछि साथीहरू हामीले सर्टिफिकेटको साइज चोइस गर्छौँ, कुन साइजमा हामीले सर्टिफिकेट बनाउँछौँ भनेर हामी थ्री डटमा टच गरेर यहाँ टच गर्नेछौँ। त्यस पछाडि यहाँनिर इमेज साइज आउँछ। इमेज साइजमा चाहिँ हामीले चाहिँ यहाँनिर 3508 यता हाइटमा 2480 लाई डन गरिदिनु होला, ओके गरिदिनु होला। साथीहरू यस्तै इन्टरफेस आउँछ। अब हामीले यो साइजमा चाहिँ हामीले एउटा सर्टिफिकेट बनाएर देखाउँछु तपाईँहरूलाई मैले। त्यसपछि हामीले यहाँनिर टच गर्नेछौँ। यहाँ टच गरेपछि हामीले यहाँ यो साइजमा गर्नेछौँ। हामीले त्यस पछाडि यसको एउटा ब्याकग्राउन्ड चोइस गर्नेछौँ। ओके साथीहरू हामी यो ब्याकग्राउन्डलाई ओके गर्नेछौँ। ओके गरिदिनु होला। त्यसपछि प्लसको आइकनमा टच गर्नु होला। प्लसको आइकनमा टच गरेर सेपमा टच गर्नु होला। सेपमा टच गरिसकेपछि ओपासिटी 0 गरिदिनु होला। साथै हामीले एउटा बोर्डर क्रिएट गर्छौँ। अब त्यसरी हामीले एउटा बोर्डर बनाउँछौँ। यहाँ यसरी तपाईँले पनि बोर्डर बनाउनु होला, सर्टिफिकेट बोर्डर। यसलाई सेन्टरमा राख्नु होला। यसरी यसलाई ओके। यसलाई अब हामी कुन चाहिँ कलरमा राख्ने कलर चोइस गर्छौँ, यो कलर अथवा यो कलर। ओके हामी यो कलर ओके गरिदिन्छौँ। यसलाई ओके गरिदिनु होला। त्यसबाट साथीहरू यहाँ टच गरेर हामीले यसलाई लक गरिदिन्छौँ ताकि यो हल्लिँदैन। त्यसपछि हामीले अब यहाँनिर टेक्स्टहरू राइट गर्नुपर्ने हुन्छ। बोर्डलाई हामी डिजाइन गर्नेछौँ। प्लस आइकनमा टच गरेर सेपमा टच गर्नेछौँ। यहाँ टच गरेर यो सेप हामी ओके गर्छौँ। यसरी हामीले एउटा सर्टिफिकेट बोर्डरको डिजाइन गर्छौँ। अब हामीले यसलाई चाहिँ ब्ल्याकमा बनाएर चाहिँ अब कुन कलर म्याच गर्छ त्यो कलरमा हामी यसलाई चाहिँ यसको डिजाइन तयार गर्नेछौँ। सजिलै यसरी हामीले बोर्डरको डिजाइन तयार गरेका छौँ। अब हामी यसलाई टिकमा ओके गर्नेछौँ। त्यस पछाडि यसमा टच गरेर हामी यसलाई मर्ज गर्नेछौँ। ओके एउटा बोर्डर तयार भएको छ। अब यसमा हामी टेक्स्टहरू राइटिङ गर्नेछौँ। प्लस आइकनमा टच गरेर यहाँ टेक्स्टमा टच गर्नु होला। त्यसपछि एडिटमा टच गरेर हामी यहाँ टेक्स्ट राइटिङ गर्नेछौँ। ओके गरिदिनु होला। टेक्स्ट साइजलाई हामी बढाउनेछौँ। यसको हामी कलर चेन्ज गर्नेछौँ।
त्यसलाई ओके गरिदिनु होला। त्यसपछि हामी फन्ट चोइस गर्नेछौँ। हामी फेरि प्लसको आइकनमा टच गर्नेछौँ, टेक्स्टमा टच गर्नेछौँ। त्यसपछि हामीले अब थोरै बाँकी छ, हामी सर्टिफिकेट तयार गर्न लागिरहेको छौँ साथीहरू। हामीले चाहिँ एउटा मोबाइलको एप्सबाट यसरी सजिलोसँग यस्तो राम्रो आकर्षक सर्टिफिकेट बनाउन सकिन्छ, जुन म आज तपाईँलाई देखाउन गइरहेको छु प्रत्यक्ष। साथीहरू भिडियोलाई हेरेर मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। टेक्स्टमा थिच्नेछौँ। टेक्स्टमा थिचिसके पछाडि हामीले एडिटमा जानेछौँ। एडिटमा गइसकेपछि हामी यहाँनिर फेरि टाइप गर्नेछौँ। डन गरिदिनु होला, ओके गरिदिनु होला। त्यसपछि हामी यहाँ ल्याएर यसलाई चाहिँ यो माटोलाई हामी यहाँ ल्याएर राख्छौँ। यसको कलर हामी चेन्ज गर्नेछौँ ब्ल्याकमा, ओके गरिदिनु होला। त्यस पछाडि फन्टमा गएर हामीले चाहिँ यो फन्टलाई ओके गर्नेछौँ। ओके गर्नु होला। फेरि पनि हामी यसरी हामीले एउटा सर्टिफिकेट क्रिएट गर्नेछौँ। त्यसपछि साथीहरू हामीले यो आइकनमा टच गरेर हामीले मर्ज गर्नेछौँ त्यसलाई यसरी। त्यसो गरेपछि हामीसँग एउटा सर्टिफिकेट तयार भएको छ साथीहरू। यसरी तपाईँहरूको माझ मैले सजिलोसँग एउटा सर्टिफिकेट तयार गरेर देखाएको छु र तपाईँहरू पनि यसरी मोबाइलबाट सजिलोसँग सर्टिफिकेट बनाउन सक्नुहुनेछ। ल त साथीहरू, मैले मेरो भिडियोलाई अब अन्त्य गर्न लागिरहेको साथीहरू, र मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि म यस्ता भिडियोहरू लिएर तपाईँको माझ आउनेछु। ल त साथीहरू, आजलाई अब अन्त्य हुन चाहन्छु। अब यसलाई हामी चाहिँ सेभ गर्नेछौँ।